కాలాల బాక్సంకు సినాది బాలు రింకి బుంకు రాగోలై చుంకి బుంకు చూలేసి తాపి జుమ్మా తాకేరా కాలి బుమ్మా కాటేరా అరు తమర్ తరోనా తీతి ఫాపర్ ఛోరోనా ఉలరౌనా కేసరి ఖౌలా కేసరి कहाँबाट आउनुभयो तपाईँ? नेपाल झापा जिल्ला कचनखोल। अच्छा, कहिलेदेखि यसरी सारङ्गी बजाउनु हुँदैछ तपाईँ? हजुर 30 वर्ष जति भयो। 30 वर्ष तपाईँको उमेर चाहिँ अहिले? अहिले म 40 पुग्यो है। र झापा दिनको कहिले आउनुभयो यता इन्डियामा चाहिँ? हिजो आउनुभयो है। र अन्त हिजो चाहिँ कता बस्नुभयो? अच्छा अच्छा, अनि मान्छेहरूले तपाईँको जुन चाहिँ अब है तपाईँले त हाम्रो जुन चाहिँ एउटा यो संस्कृति भनौँ है सारङ्गी एउटा बाजा है यसलाई जोगाएर तपाईँले यसरी आफ्नो एउटा ट्यालेन्ट पनि देखाउनु हुँदैछ सबैतिर, मान्छेहरूले कस्तो प्रतिक्रिया दिँदैछ त उनीहरूले तपाईँको यो एउटा ट्यालेन्टलाई भनौँ उनीहरूले कदर गर्दैछ त? कसैले त अब राम्रै मान्छन्, नराम्रो पनि भन्छ। नराम्रो चाहिँ किन भन्छ होला, यो त तपाईँको एउटा कला हो नि त होइन? पहिलेदेखि गरिलिएको, पुर्खाले गरेको, पुर्खाले गरेको संस्कृति जगाउँदै। अच्छा अच्छा, अनि कता कता जाने विचार गर्नुभएको छ त अब इन्डियामा चाहिँ? दार्जिलिङ, कालिम्पोङ। अच्छा अच्छा, सिक्किमतिर जाउँ जस्तो पनि लाग्छ। घरमा को हुनुहुन्छ तपाईँ? घरमा परिवार सबै। अच्छा, यो अब तपाईँले यसरी यो सारङ्गे बजाएर घर परिवार पाल्नु हुँदैछ? दुःख सुख चल्दैछ। तैपनि आज है तपाईँ अब जुन चाहिँ यो आमदानी पनि एउटा बाटो हो तपाईँको है, एउटा भनौँ मुख्य स्रोत नै आमदानीको यही नै रहेको छ होइन? अनि तपाईँलाई चाहिँ के कस्तो लाग्दैछ यता अब तपाईँको आफ्नो राष्ट्र अब नेपालमा र आज यहाँ इन्डियामा छिमेकी राष्ट्र इन्डियामा होइन, कता चाहिँ तपाईँलाई अलिकति भन्यो पनि अब एउटा भनौँ आएको स्रोत चाहिँ राम्रो हुँदैछ जस्तो लाग्दैछ? उस्तै हो हजुर, नेपालमा पनि अब भइ नै हाल्छ यहाँ पनि हुन्छ। अनि यता बराबरै छ है, यताको पनि नेपाली नै उता पनि नेपाली नै है, देश भिन्ना भिन्ना भए तापनि होइन, र अब सङ्गीत प्रेमी त धेरै नै छन् है। र यो सिक्नु चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो सारङ्गी बजाउनु चाहिँ? बुवाबाट है। अन्त यसमा चाहिँ जसरी तपाईँले यो तारहरू छ नि है दाइ, तपाईँको नाम के भन्नुभयो? डम्बर मङ्गर है, गन्धर्व। अच्छा अच्छा, डम्बर गन्धर्व। अच्छा, अनि यसको यो गिटारमा जस्तै यसको तारहरू चाहिँ यो के मेजर माइनरहरू भन्ने के हुन्छ त्यो? हुन्छ होला, तर तपाईँहरूले पहिल्यैदेखिको अब एउटा अनुभव है, अनुभवले नै तपाईँहरूले चलाउनु हुँदैछ है। जुनै गाना पनि बजाउन सकिन्छ? सकिन्छ जुनै पनि है। र फेरि पनि तपाईँलाई एउटा सानो एउटा मेरो है अनुरोध है, एउटा सानो एउटा कुनै पनि अहिलेको गाइदिनुहोस् न सानो अलिकति। Oh, my God.
हजुर एकदमै अति नै राम्रो है धुन है तपाईँको र कति 30 वर्ष हुनुभयो तपाईँले यो बजाउनु भएको है र 10 वर्षको उमेरदेखिको बजाउनु भयो पहिला चाहिँ बाबाहरू पनि बजाएर हिँड्नुहुन्थ्यो यतातिर पहिला पनि आउनुभएको तपाईँ आउनुभएको है भनेपछि वर्षमा एकपल्ट यसरी आउनुहुन्छ दुईपल्ट यसरी आउनुहुन्छ है अब चाहिँ भनेपछि तपाईँ दार्जिलिङतिर पनि कालिम्पोङ सिक्किमतिर पनि जाने विचार गर्नुभएको छ है पहिला पनि डुल्नु भएको है र धेरै खुसी लाग्यो हाम्रो डम्बर है भन्नुभयो है डम्बर के पो भन्नुभयो गन्धर्व हाम्रो यता थर अलिक कम्ती हुन्छ त गन्धर्व त्यसले गर्दा भन्नु अलिक बिर्सेको है र डम्बर गन्धर्व दाई हुनुहुन्छ हामी समक्ष होइन र जति पनि हाम्रो दर्शकहरू रहेका छन् उहाँहरूले हाम्रो डम्बर दाई तपाईँको घर वरिपरि यसरी उहाँको कला भनौँ हाम्रो संस्कृति जोगाएर हिँड्दै गरेको देख्नुभयो भने तपाईँहरूले पनि कृपया गरेर उहाँलाई अलिक सपोर्ट गर्नुहोस् है उहाँले आफ्नो यो घर परिवार मात्रै एउटा चलाउने एउटा बाटो नभएर उहाँले एउटा भनौँ यो हाम्रो सम्पूर्ण एउटा नेपाली संस्कृति एउटा सारङ्गीलाई नै जोगाएर हिँड्नु भइरहेको छ किन भन्दाखेरि अहिलेको समयमा हामीले धेरै कम यसरी सारङ्गी बजाएर हिँड्ने देख्छौँ र जब पनि म यसरी सारङ्गी अथवा कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट हाम्रै जातीय इन्स्ट्रुमेन्टहरू बज्छ त्यतिखेर आफूलाई नै एउटा भनौँ गर्वान्वित ठान्छु त्यसले गर्दाखेरि उहाँ दाइले पनि हाम्रो एउटा संस्कृति जोगाएर बसिरहनु भएको छ र एउटा भनौँ तपाईँले पनि सहयोग गर्नुहोला आर्थिक सहयोग गरिदिनु होला उहाँको ट्यालेन्टको लागि एउटा है उहाँले किन भन्दाखेरि अहिलेको समयमा धेरैजना मान्छेहरू विभिन्न एउटा भनौँ नाटक गरेर भनौँ या उहाँहरूले एउटा भनौँ न एउटा एक एकवटा के भन्छ उनीहरूले मान्छेलाई ठग्दै हिँड्छन् होइन तर आप तपाईँले त यसरी एउटा राम्रो प्रकारको कला है देखाउनु हुँदैछ है र हाम्रो एउटा जातीय भनौँ सङ्गीतको साथमा है र दाई धेरै धेरै धन्यवाद तपाईँलाई है र तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु उहाँलाई सपोर्ट गर्नुहोस् जे जस्तो सक्नुहुन्छ तपाईँहरूले है र हुन्छ धन्यवाद दाई है आउनुभयो तपाईँले हामीलाई सुनाउनु भयो मिठो है ल हुन्छ सालल बक्स सुनको सिनादी बालुवा बाचुन्जसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा जिन्दगी भरोसा के छ र जिन्दगी भरोसा के छ र उकाली जमको तो एक्लो बार कोही दिने मै मरी गई बिरानो देशमा रोई दिने कोही लाइदिउ न के छ र दुई दिन माया लाइदिउ न के छ